हेलो एभ्रिवान, यो चाहिँ हाम्रो एकाइ 15 को दोस्रो भिडियो। पहिलो भिडियोमा चाहिँ हामी यसो गर्दा गर्दै झुक्केर चाहिँ त्यो बन्द भएछ है। यो दोस्रो भिडियो एकाइ 15 को रक्त सञ्चालन। हामी कहाँ थियौँ भन्दाखेरि सेता रक्त कोषका कार्यहरूका बारेमा हामी कुरा गर्दै थियौँ। सेता रक्त कोषले के गर्ने गर्दछ? कीटाणुहरूसँग लड्ने गर्दछ, त्यो कीटाणुहरूलाई खाने गर्दछ त्यसले है। त्यसकारणले गर्दाखेरि यो हाम्रो चाहिँ इम्युनी सिस्टमको काम गर्दछ है, रोगहरूसित लड्ने काम गर्दछ। केहीले रोगका कीटाणुलाई नष्ट गर्छन् है। यो सेता रक्तकोषले रोगका कीटाणुहरूलाई नष्ट गर्ने काम गर्दछन् है। केहीले संक्रामक कीटाणुसँग लड्दा नाश भएका वस्तुहरूलाई हटाउँछन् र घाउ निको पार्छन् है। कीटाणुसँग लड्दाखेरि जुन नाश भएका वस्तुहरू छन् हैन, ती कुरालाई त हटाउनु पर्यो। त्यो हटाएर चाहिँ अनि घाउ चाहिँ निको पार्दछन् भनेको छ है। घाउ पनि यिनीहरूले निको पार्ने काम गर्दछन्, ठिक छ। जस्तै कहीँ घाउ भयो है, घाउमा कीटाणुहरू हुन सक्छन्, त्यो कीटाणुहरूलाई है नाश भएका जुन वस्तुहरू छन् त्योहरूलाई हटाएर चाहिँ घाउ चाहिँ निको पार्ने काम यिनीहरूले गर्दछन् सेता रक्तकोषको है। प्लेटलेट्स भनेको छ, प्लेटलेट्सलाई थ्रोम्बोसाइट्स पनि भनिन्छ है। ल्युकोसाइट्स हैन, इरिथ्रोसाइट्स अनि थ्रोम्बोसाइट्स भन्ने गरिएको छ, तीनवटा छन्। यिनीहरू अति सूक्ष्म है, यिनीहरूभन्दा चाहिँ के हुन्छ त, साना हुन्छन् यिनीहरू है। रेड ब्लड सेल र व्हाइट ब्लड सेल भन्दा यिनीहरू के हुन्छ त, साना हुने गर्दछन्, ठिक छ। र यिनीहरू गोलाकार सर्कुलर आकारमा हुने गर्दछन्। राता रक्त कणिका र सेता कणिकाको तुलनामा यी रक्त कणिकाहरू धेरै साना हुन्छन् है यिनीहरू चाहिँ। अब यहाँ हेर्नु पर्दाखेरि है, प्लेटलेट्सहरू त कति साना छन्, एकदमै साना हुने गर्दछन् है। प्लेटलेट्स भनेर हेरौँ त यहाँ कति साना छन् है। तर यिनीहरू हुन्छन् है। फेरि त्यो प्यालो प्यालो प्लाज्मालाई चाहिँ प्लेटलेट्स भनेको होइन, साना साना दाना दाना कोषहरू हुने गर्दछन् प्लेटलेट्सका छुट्टै है। अति सूक्ष्म गोलाकार हुन्छन्। राता कणका आधारमा चाहिँ यिनीहरू धेरै साना हुन्छन् हैन। यिनीहरूमा न्युक्लियस हुँदैन है, एकदमै साना हुन्छन्, न्युक्लियस हुँदैन यिनीमा। नियमित आकार पनि हुँदैन, यिनीहरूको आकार पनि हुँदैन, कुनै यस्तो हैन, कुनै यस्तो जस्तो पनि हुनसक्छ। यिनीहरू आकार हुँदैन नियमित। यिनीहरू रङहीन, रङ पनि हुँदैन यिनीहरूको, र रातो बोन म्यारोमा बन्ने गर्छन् है। रेड ब्लड सेल पनि रातो बोन म्यारोमै बन्ने हो है। 1 घन मिलिलिटर रगतमा 2 देखि 4 लाखसम्म प्लेटलेट्स हुन्छन् है, 2 देखि 4 लाखसम्म। यिनीहरूको आयु 2 देखि 3 दिनसम्म मात्र हुन्छ, एकदमै थोरै हुन्छ। यसले शरीरमा चोटपटक लाग्दाखेरि फिब्रिनोजिनसँग मिलेर है, अघि मैले कुरा गरेँ जुन फिब्रिनोजिन भन्ने प्रोटिनले के गर्छ त, त्यसलाई फिब्रिनोजिन भन्ने रगतलाई जम्न मद्दत गर्छ नि, घाउलाई क्लोटिङ गर्ने काम गर्छ है, घाउलाई पुर्ने काम गर्छ है। त यिनीहरूले पनि त्यही रगत जम्न मद्दत गर्छ र घाउलाई पुर्ने काम गर्दछन् है। रगतका कार्यहरू हामी चाहिँ रगतका प्लेटलेटसम्म त्यो कोषहरू चाहिँ सकिसक्यौँ हैन। कार्यहरू हेरौँ त के छ। शरीरमा सञ्चालित रगतले मुख्यतया 3 प्रकारको कार्य गर्दछ है। एउटा परिवहन ट्रान्सपोर्टेसन भन्ने कार्य गर्दछ, नियन्त्रण रेगुलेसन र सुरक्षा प्रोटेक्सन है। परिवहन भनेको है एक ठाउँदेखि अर्को ठाउँसम्म लाने हो है। रगतले के लाने गर्दछ त, अक्सिजन है, पानी, त्यस्तै ग्लुकोज, यिनीहरू चाहिँ लाने गर्दछ। अरू तत्त्वहरू सोडियम म्याग्नेसियम भए, क्याल्सियम भए है, यिनी तत्त्वहरूलाई पनि एक ठाउँदेखि अर्को ठाउँ लाने काम गर्दछ। रगतले फोक्सोबाट अक्सिजनलाई शरीरको कोष र तन्तुहरूमा लैजान्छ र विभिन्न कोष तथा तन्तुबाट कार्बन डाइअक्साइड फोक्सोमा ल्याउँछ है। रगतले आन्द्राबाट शोषिएको पौष्टिक पदार्थलाई शरीरको कोष र तन्तुमा लैजान्छ है। आन्द्रामा शोषिएको जुन पौष्टिक पदार्थ हुन्छ है, खाना पचेर निस्केको, त्यसलाई चाहिँ तन्तुहरूमा लैजाने काम गर्दछ है, कोषहरूमा। ग्रन्थीबाट निस्केको हर्मोन पनि यसले लैजाने काम गर्दछ है, परिवहन गर्ने काम गर्दछ। हर्मोनलाई शरीरको विभिन्न भागमा लैजान्छ है। यसले शरीरलाई काम नलाग्ने वस्तुहरूलाई कलेजो, फोक्सो, मृगौला आदि अङ्गसम्म निष्कासनको लागि पुर्याउने काम गर्दछ है।
फोक्सोमा त कार्बन डाइअक्साइड ग्यास निस्किन्छ हैन। मृगौलामा चाहिँ अब पिसाब भनौँ न युरिया चाहिँ निस्किने गर्दछ, युरिन भन्छ त्यसलाई। कलेजोमा चाहिँ के हुन्छ त? त लिभरको काम के हो भन्दाखेरि, कलेजोको काम भन्दाखेरि यसले चाहिँ टक्सिक है, एकदमै त्यो विषादी भनौँ, टक्सिक भनेको विषादी है, विषादी वस्तुलाई यसले चाहिँ के गर्ने गर्दछ भन्दाखेरि नन टक्सिकमा बदल्ने गर्दछ है। खुनमा रहेको टक्सिक एमोनियासित रहेको कुराहरू जुन खुनमा घुलेका हुन्छ त्यो अमोनियालाई केमा बदल्ने गर्दछ त? युरियामा बदल्ने गर्दछ है। युरियामा बदल्ने गर्दछ यो कलेजोले है। कलेजोले अर्को के काम गर्दछ त? बाइल जुस निष्क्रिय गरी है, बाइल जुस निकालेर त्यो चाहिँ खाना पच्नमा प्रयोग हुन्छ। यो बाइल जुस भन्ने हुन्छ, इन्जाइम हो है, बाइल जुस जुन चाहिँ खाना पच्नको लागि मद्दत हुन्छ है। भनेपछि कलेजोको काम के गर्ने हो त भन्दाखेरि यो टक्सिक कुरा, विषादी कुराहरू जुन चाहिँ शरीरको लागि चाहिँ नराम्रा छन् ती कुराहरूलाई यस्तोमा बदलेर चाहिँ यो पिसाबबाट चाहिँ युरिन हैन, एमोनियालाई चाहिँ एमोनियमका कुराहरूलाई युरिनमा बदलेर चाहिँ पिसाब मार्फत चाहिँ निस्काल्ने काम गर्दछ यसले है, कलेजोले। ठिक छ। ल अब हेरौँ त यहाँ नियन्त्रण भनेको छ है, नियन्त्रण रेगुलेसन। यसले शरीरको तापक्रमलाई नियमित राखी शरीरलाई न्यानो बनाउँछ है। खुनले नै के गर्छ त? शरीरको तापक्रमलाई नियमित राख्छ है। खुन यदि हेर्ने हो भने खुन तातो हुन्छ है। खुन चाहिँ ब्लड डोनेसन गर्दाखेरि छाम्नु है, प्याकेट तातो हुन्छ खुन है। साथै तन्तुहरूमा तरल पदार्थ र विभिन्न रासायनिक पदार्थहरूको मात्रा नियन्त्रण गर्छ है। तन्तुहरूमा चाहिँ तरल पदार्थ हैन, अरू विभिन्न रासायनिक पदार्थहरूको मात्रालाई नियन्त्रण गर्छ है। जस्तै अब क्याल्सियम भयो हैन, ग्लुकोज भयो है। सुरक्षा प्रोटेक्सन, अब यो रोगहरूसित लड्ने भयो हैन। रगतले रोगका कीटाणुहरूसँग लड्न सङ्क्रमित भएको ठाउँमा सेता रक्तकोषहरू पुर्याउने कार्य गर्दछ है। घाउ चोट लागेमा त्यो ठाउँहरूमा फिब्रिनोजन रगत जमाउने मद्दत गर्दछ हैन। ग्लोबुलिन रोगबाट सुरक्षा गर्छ है। ग्लोबुलिनले, रगतमा रहेको ग्लोबुलिनले के गर्छ त? रोगबाट सुरक्षा गर्ने काम गर्दछ है, कीटाणुहरूबाट चाहिँ लड्नको लागि हैन। त यति तीनवटा चाहिँ के हो त? खुनको मेन काम हो है। प्रमुख काम चाहिँ परिवहन, नियन्त्रण गर्ने र सुरक्षा दिने। सुरक्षा त रोगहरूबाट लड्ने भइहाल्यो हैन। परिवहन भनेको यत्रो धेरै छ हैन। ग्लुकोज यो चाहिने कुरा र नचाहिने कुरा सम्बन्धित ठाउँमा पुर्याउने, र नियन्त्रण भनेको तापक्रम चाहिँ नियन्त्रण गर्ने यसले काम गर्दछ है। अब हेरौँ त मुटु भनेर है। मुटु शरीरको छातीभित्र दुई फोक्सोका बिचमा रहेको शक्तिशाली कार्डियक मांसपेशी हो। यो के हो त? एउटा मासु हो, मांसपेशी हो यो है। भित्र चाहिँ अलिअलि खोक्रो हुन्छ, चारवटा ठाउँ हुन्छ जहाँ चाहिँ खुन बग्ने गर्दछ है। यसले चाहिँ निरन्तर खुम्चिने पच्किने हैन, अनि फेरि फुल्ने खुम्चने गरेर के गर्छ त? रगतहरूलाई एक ठाउँदेखि अर्को ठाउँ यसरी बग्नलाई मद्दत गर्दछ है। नत्र रगत यत्तिकै किन बग्थ्यो त? किन फेरि यहाँ आउँथ्यो भन्दाखेरि त्यो चापले गर्दाखेरि। फेरि चाप चाहिँ कम भयो भने फेरि यसरी सोच्छ, तान्छ हैन, यसरी फुल्दाखेरि फुल्ने खुम्चिने गरेर चाहिँ रगत चाहिँ यसरी परिवहन गर्दछ है। कार्डियक मसलबाट बनेको हो, यसलाई चाहिँ कार्डियक मसल भन्छ है। मुटुसित सम्बन्धित सबै कुराहरू चाहिँ कार्डियोग्रा हैन, त्यस सम्बन्धित आउँछ नाम चाहिँ है। कार्डियक जुन छ हैन, यो शब्द चाहिँ मुटुसित सम्बन्धित शब्द हो है। कार्डियक अरू थुप्रैमा हुन्छ, यो प्रयोग हुन्छ यो शब्द। यसको बढी भाग शरीरको बायाँपट्टि हुन्छ है। ठ्याक्क बिचतिर हुन्छ, तर धेरै भाग चाहिँ बायाँपट्टि हुन्छ, कसैको दायाँपट्टि नै हुने गर्छ है।
मुटुलाई दुई पत्रे पातलो झिल्लीले ढाकेको हुन्छ है, जसलाई पेरिकार्डियम भन्छ है। पेरिकार्डियमले चाहिँ ढाकेको हुन्छ मुटुलाई। यस दुई पत्रे बिचमा फेरि एउटा पेरिकार्डियल फ्लुइड भन्ने तरल पदार्थ हुन्छ है। त्यसले के गर्ने गर्दछ भन्दाखेरि यो मुटुलाई सुरक्षा दिने काम गर्दछ है, कुनै चोटपटक लाग्नबाट बचाउने काम गर्दछ है। यसरी कसैले केही घोचाउने भयो पनि त्यसलाई के गर्दछ, सोच्ने काम गर्दछ त्यो बललाई है। यसमा प्रकारका तरल पदार्थ हुन्छ है। त्यो तरल पदार्थहरूलाई पेरिकार्डियल फ्लुइड भन्छ। यसले चाहिँ मुटुलाई चोटपटक लाग्नबाट बचाउने काम गर्दछ। मुटुभित्र दायाँ अरिकल हैन, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल है र बायाँ भेन्ट्रिकल गरी 4वटा कोठाहरू हुन्छन्। त्यो कोठाहरू दायाँपट्टिको कोठा र बायाँपट्टिको कोठामा बाक्लो मांसपेशीको भित्ता हुन्छ। बिचमै के हुन्छ त, मांसपेशीको भित्ता हुन्छ जसले चाहिँ छुट्टाएको हुन्छ यसरी 4वटै कोठालाई। मुटुबाट शरीरमा रगत जाने ठुलो नलीलाई आयोर्टा भनिन्छ है। मुटुबाट फोक्सोमा जाने नली पल्मोनरी धमनी हो है, जुन मुटुबाट चाहिँ फोक्सोमा गएको हुन्छ भने फोक्सोबाट मुटुमा फर्कने नली चाहिँ पल्मोनरी सिरा हो, भेन भन्छ, पल्मोनरी भेन, पल्मोनरी आर्टरी है। शरीरको विभिन्न भागमा अशुद्ध रगत सुपेरियर भेना कावा र इन्फेरियर भेना कावा हुँदै मुटुमा फर्कन्छ है। यहाँनेरि छ सुपेरियर भेना कावा माथि छ, इन्फेरियर भेना कावा तल छ। माथिबाट आउने रगत चाहिँ टाउकोतिरबाट है, यो मुटुभन्दा माथि है, छातीदेखि लिएर टाउकोसम्म, घाँटीदेखि लिएर त्यताको खुनहरू चाहिँ यो सुपेरियर भेना कावा हुँदै मुटुमा पस्ने गर्दछन् यसरी है। र तलतिरका चाहिँ जुन तलबाट आउँछ त्यो चाहिँ यसरी आउने गर्दछ इन्फेरियर भेना कावाबाट चाहिँ है। यसरी आएको कहाँनिर जाने गर्दछ त सुरुमा भन्दाखेरि, त्यसरी आएपछि यसमा पस्ने गर्दछ एट्रियममा है, यो राइट एट्रियममा पस्ने गर्दछ। त्यहाँबाट चाहिँ यसरी यहाँ पस्ने गर्दछ, राइट भेन्ट्रिकलमा पस्ने गर्दछ है। राइट एट्रियमलाई अरिकल पनि भन्छ है, एट्रियम अरिकल एउटै हो है, ठिक छ। भेन्ट्रिकल तलकोलाई भेन्ट्रिकल, दुवैतिरको तलकोलाई माथिकोलाई अरिकल भन्छ, ठिक छ। ल अब हेरौँ त यहाँ, ल त्यसरी आएको रगत पहिला कहाँ गयो त, राइट भेन्ट्रिकल। अब यहाँबाट चाहिँ कहाँ जाने गर्दछ त, यसरी आएपछि जुन यहाँ चाप बढ्छ यसरी, त्यो चापले चाहिँ यसरी यहाँ पुर्याउँछ यसरी है। पुर्याउँदाखेरि चाहिँ राइट भेन्ट्रिकलमा जान्छ। अब राइट अरिकलबाट चाहिँ राइट भेन्ट्रिकलमा गयो है, यहाँ गयो। त्यहाँ गएपछि हैन, अब यो रगत चाहिँ यसरी यता फर्किन पाउँदैन, फेरि राइट अरिकलतिर फर्किन पाउँदैन, फेरि यसरी जताबाट आयो त्यतैतिर फर्किन पाउँदैन। त्यहाँ के हुन्छ त, एउटा भल्भ हुन्छ है। यो भल्भलाई के भन्छ त भन्दाखेरि ट्राइकस्पिड भल्भ भन्छ है, ट्राइकस्पिड भल्भ भन्छ। यहाँनेरि भएको भल्भलाई, यसलाई यो हरियोले देखाउँ, यो यहाँनिर भएको भल्भलाई ट्राइकस्पिड भल्भ भन्छ, ठिक छ। त्यो भल्भको काम के हो भन्दाखेरि एकतिर मात्रै खुल्ने काम हो है। यतातिरबाट धक्काले भने यो खुल्छ, यतातिर जान्छ, तर यताबाट धक्काले भने त्यो उतातिर जाँदैन, खुल्दैन है, चापले धक्काले भने पनि है। त्यसको एकतिरबाट चाहिँ फ्लो हुन दिन्छ, रगतलाई एकतिर मात्रै बग्न दिन्छ के, उल्टेतिर चाहिँ यसरी बग्न दिँदैन। अब यहाँबाट चाहिँ कहाँ जान्छ रगत भन्दाखेरि यसरी पुल्मोनरी आर्टरी हुँदै यो मुटु फोक्सोमा जाने गर्दछ। यसरी पुल्मोनरी आर्टरी हुँदै फोक्सोमा जाने गर्दछ। फोक्सो त्यहीँ हुन्छ नजिकै है, यहाँ फोक्सो यहीँ हुन्छ, मुटु नै फोक्सोको माथि हुन्छ क्या, फोक्सो यहीँ हुन्छ, फोक्सोको यसरी जोडिएको हुन्छ यसरी, ठिक छ। धेरै लामो हुँदैन यसरी, फोक्सो यहीँ हुन्छ। त जाँदाखेरि चाहिँ यहाँनेरि पर्ने जुन भल्भ छ त्यो भल्भ चाहिँ पुल्मोनरी भल्भ हो है, पुल्मोनरी आर्टरीसँग यो भल्भलाई पुल्मोनरी भल्भ भन्छ, ठिक छ। यसरी गयो, अब त्यहाँ गएर त्यो के हुन्छ, शुद्ध हुने काम गर्छ। यसमा कार्बन डाइअक्साइड छ है,
यसबाट जुन आएको छ यो भेनेक हावा यताबाट चाहिँ सबै अशुद्ध कार्बन डाइअक्साइड भएका खुनहरू हुन् यिनीहरू है। कहाँ जान्छन् त अब फोक्सोमा जान्छन् अक्सिजनेटेड हुनको लागि है। त्यहाँ भएको कार्बन डाइअक्साइड सिधै त्यसमा दिन्छ है। त्यसको जुन फोक्सोको जुन यसरी सास फेर्ने जुन छ यसरी सास फेर्ने है, त्यसरी त्यो खुम्चिँदा फोक्सो खुम्चिँदा यसो गर्दाखेरि चाहिँ है के हुन्छ भन्दाखेरि त्यो हावाबाट चाहिँ यसरी तानिन्छ चापले गर्दाखेरि है। चापको फरकले गर्दाखेरि यसरी तानिन्छ क्या त्यहाँ भएको अक्सिजन, हावामा भएको अक्सिजन भित्र छिर्छ क्या यसरी छाला त्यो छाला हुँदै त्यो जुन त्यसको जुन भित्ता हुन्छ यसको हैन, यो उसको भित्ता हुन्छ जुन त्यो भित्ताबाट चाहिँ यसरी छिर्छ क्या यो अक्सिजन। सानो हुन्छ नि त अक्सिजनको अणु एकदमै सानो हुन्छ हैन, त्यो सानो अणु छिर्छ क्या त्यो छालाबाट यसरी है। छालाबाट छिर्छ त्यो खुनमा पुग्छ त्यसरी है। र त्यो कार्बन डाइअक्साइड चाहिँ अब यताको चापले चाहिँ फेरि यसरी तान्छ उताबाट, फेरि उता भएको कार्बन डाइअक्साइड यसरी निस्केर चाहिँ यता आउँछ क्या फुत्ता है। त्यो छाला हुँदै यसरी छिरेरै आउँछ क्या। सानो सानो अणु हुन्छ मजाले त्यो छाला वरिपरि छिर्न सक्छ क्या है। त्यस कारणले गर्दाखेरि कार्बन डाइअक्साइड चाहिँ यता गइदिन्छ है, यताको अक्सिजन उता गइदिन्छ है। अर्को यताबाट यता तान्दाखेरि तान्ने काम चाहिँ यसरी हुन्छ है। यताको चाप चाहिँ है यहाँ भएको अक्सिजन भएको चाप र यहाँ खुन छ मानौँ है, यो बिचमा छाला छ है। यताको चाप चाहिँ कम भयो भने यताको कुरा चाहिँ यता गइदिन्छ है। त्यो जाने भनेको कार्बन डाइअक्साइड जान्छ अणु है। कार्बन डाइअक्साइडको अणु हेमोग्लोबिन त छिर्न सक्दैन यो छालामा। कार्बन डाइअक्साइडको अणु यसरी चाप कम हुने बित्तिकै कार्बन डाइअक्साइडको अणु चाहिँ यसरी छिरेर यता गइदिन्छ है। र यताको चाप धेरै भयो यताको चाप कम भयो भने यता भएको अक्सिजन चाहिँ कतिखेर चाप धेरै हुन्छ भन्दाखेरि हामीले जब सास फेर्छौँ यहाँ अक्सिजन आउँछ जब भित्र है, यसरी सास फेर्दाखेरि अक्सिजन जान्छ। त्यस कारणले गर्दाखेरि अक्सिजन धेरै भएपछि हैन, हावा धेरै भएपछि त धेरै उस भयो यहाँ हैन, चाप भयो। त्यो चापले गर्दाखेरि भित्रको यो यसरी अक्सिजन चाहिँ यता छिर्ने गरिदिन्छ क्या। त्यो छिरेर चाहिँ यो खुनमा चाहिँ अक्सिजन टाँसिन्छ अब है। अब त्यो अक्सिजनेटेड खुन चाहिँ कहाँ जान्छ भन्दाखेरि यो पुल्मोनेरी भेन हुँदै है, यसमा पनि के हुन्छ त ठ्याक्क यहाँ यसरी पसेर चाहिँ अर्कोतिरबाट जाने गर्छ के हैन। त्यो पुल्मोनेरी भेन हुँदै आउँछ कि अब यो पुल्मोनेरी भेन पनि कसलाई जोड्छ भन्दाखेरि त्यो फोक्सो र मुटुलाई जोड्ने काम गर्दछ। यताबाट जाने उताबाट फर्केर आउने यसरी है। फोक्सोबाट चाहिँ अर्को यो पुल्मोनेरी भेन चाहिँ जोडिएको हुन्छ। त्यो पुल्मोनेरी भेन हुँदै चाहिँ फर्केर आउँछ। फर्केर कहाँ आउँछ त भन्दाखेरि लेफ्ट अट्रियममा आउँछ। लेफ्ट अरिकल पनि भन्छ यसलाई, लेफ्ट अट्रियममा आउँछ। यो ठाउँमा आउँछ यसरी है, देखिरहेछ रातो गरौँ, यो ठाउँमा आउँछ यसरी है। त्यहाँबाट आएपछि यसरी यहाँ छिर्छ यो है, लेफ्ट भेन्ट्रिकलमा छिर्छ यहाँ। अब यहाँ के छ त भन्दाखेरि अक्सिजनेटेड छ है, लेफ्ट भेन्ट्रिकलमा सबै अक्सिजनेटेड छ। यसमा लेफ्ट अट्रियममा पनि के छ त सबै अक्सिजनेटेड शुद्ध चाहिँ खुन छ हैन। त्यसपछि अब यो भाल्भको त कुरा नगरौँ हैन, भाल्भको कति कुरा गर्ने, यहाँ पनि भाल्भ छ यसरी, भाल्भले छुट्याउने काम गर्छ कोठाहरूलाई हैन। यहाँबाट चाहिँ अब यसरी आयोटा हुँदै, यो आयोटा हो है, यति भाग चाहिँ के हो त आयोटा हो है, यसलाई आयोटा भन्छ। आर्टरीहरूको सबैभन्दा ठुलो पातलो छ भने आर्टरी भन्ने, आर्टरीहरूको सबैभन्दा ठुलो भनेको आयोटा हो है। तीनवटामा भाग्य छ नि त, बाँड्डे छ नि त हैन। यो मोटो चाहिँ यसरी यहाँ भएको यसरी पातलो पातलो तीनवटामा यसरी गर्छ, आर्टरी हुन् यिनीहरू है। भनेपछि यो आयोटामा जाने गर्दछ लेफ्ट भेन्ट्रिकलबाट खुनहरू यसरी है धकलेर, ठिक छ। यसरी धकलेर चाहिँ यसरी जाने गर्दछ, ठिक छ। अनि त्यहाँबाट चाहिँ सबै विभिन्न ठाउँहरूमा है नसा हुँदै, आर्टरी नसा हुँदै, धमिनी हुँदै सबै ठाउँहरूमा, कोषहरूमा, टाउकामा जान्छ हैन। त्यसपछि खुट्टाहरूमा, हातहरूमा, सबैतिर त्यसरी पुग्ने गर्दछ है। अब यो चाहिँ जति उता गयो यसको चाहिँ हाँगाहरू छुट्टिन्छन् यसरी
पातलो पातलो हाँगो जस्तै यो मोटो छ, अब झन् पातलो हैन यसरी। फेरि यहाँबाट झन् यसरी पातलो, झन् पातलो हैन हाँगा पनि। ठिक छ, त हाँगा भन्दा पनि अब यहाँ झन् पातलो यसरी। अब झन् अब सबसे पातलो चाहिँ क्यापिलरी भन्छ, सबसे पातलोलाई है। रक्त बोक्ने नली जुन सबैभन्दा पातलो हुन्छ त्यसलाई के भन्छ त? क्यापिलरी भन्छ है। यसरी जति टाढा पुग्यो त्यति चाहिँ क्यापिलरी त्यति पातलो पातलो रक्त बोक्ने नलीहरू हुँदै त्यो क्यापिलरीसम्म पुगेको हुन्छ। ठिक छ, यसरी चाहिँ पुग्ने गर्दछ। अब हेरौँ त यहाँ भल्भहरूको कुरा गरेछ, भल्भहरूको कुरा हामी गरिसक्यौँ। यहाँ मुटुका 4वटा भल्भ हुन्छन् है। अब यसरी पुगेपछि हैन, अब जस्तै यहाँ पुगिसक्यो क्यापिलरी हुँदै त्यो पुगिसक्यो। अब उताबाट फर्किने क्रम हुन्छ, जब त्यो फर्किने क्रममा फेरि यही बाटो हुँदै आउँछ है। डिअक्सिजनेटेड कार्बन डाइअक्साइड भएको खुन बोकेर यही बाटो आउँछ। सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा हुँदै राइट अट्रियममा, राइट अरिकलमा पस्ने गर्दछ है। अब यहाँ नामहरू याद गर्नुपर्ने हुन्छ है। ट्राइकस्पिड भल्भ भनेको कुन दुईटा जोड्ने भल्भ हो हैन। त्यसपछि पुल्मोनरी भल्भ भनेको कहाँ हुन्छ हैन। त्यसपछि यहाँ मित्रल भल्भ भनेको छ, अनि आयोटिक भल्भ भनेको छ। 4वटा भल्भ हुन्छ। हेरौँ त, ट्राइकस्पिड भल्भ, बाइकस्पिड भल्भ भन्ने हुन्छ एउटा। यो मित्रल भल्भलाई बाइकस्पिड भल्भ भन्छ है। ट्राइकस्पिड भल्भ हेरौँ त, यो भल्भ मुटुको दायाँ अरिकल र दायाँ भेन्ट्रिकल बीच, यहाँ जुन सुरुमा हामीले दायाँ अरिकल र दायाँ भेन्ट्रिकल भन्यौँ है, त्यो दायाँ अरिकल र दायाँ भेन्ट्रिकल बीचमा रहेको हुन्छ यो भल्भ है। यो 3 पत्रे हुन्छ, 3 पत्रे हुन्छ। यी पत्रहरू खुल्दा रगत अरिकलबाट है भेन्ट्रिकलमा जान्छ है, अरिकलबाट भेन्ट्रिकलमा जान्छ। जब दायाँ भेन्ट्रिकल खुम्चन्छ उक्त भल्भ बन्द हुन्छ र रगत पल्मोनरी धमनीतर्फ जान्छ है। यताबाट यता जानलाई खुल्ने गर्छ हैन। अरिकलबाट भेन्ट्रिकल जाने बेलामा भेन्ट्रिकल खुम्चिँदाखेरि फेरि अरिकलमा पुग्दैन, त्यो बन्द हुन्छ, एकतर्फी हुन्छ के। बाइकस्पिड भल्भ, बाइकस्पिड भल्भ भनेको मुटुको बायाँ अरिकल र बायाँ भेन्ट्रिकल, जुन मित्रल भल्भ भनेको चाहिँ यहाँ मित्रल भल्भ भनेको चाहिँ बाइकस्पिड भल्भ हो है। बायाँ अरिकल र बायाँ भेन्ट्रिकल बीच रहेको भल्भलाई बाइकस्पिड भल्भ भनिन्छ। रगत अरिकलबाट भेन्ट्रिकलमा जाँदा यो खुल्छ भने भेन्ट्रिकल खुम्चदा फेरि यो बन्द हुन्छ फेरि है। अयोटातिर जान्छ, त्यसपछि रगत त्यो बन्द भएपछि उता जान पाउँदैन, अयोटातिर जान्छ है। पल्मोनिक भल्भ बनेछ एउटा, पल्मोनिक भल्भ। यो भल्भ दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनी बीच हुन्छ। पुल्मोनरी भल्भ भने पनि भयो है। पुल्मोनरी आर्टरी पुल्मोनरी के हो त्यो? पुल्मोनरी आर्टरी हो है। पुल्मोनरी आर्टरीमा चाहिँ भएको भएर चाहिँ यो पुल्मोनरी भल्भ अथवा पल्मोनिक भल्भ भनिन्छ है। दायाँ भेन्ट्रिकल खुम्चदा यो भल्भ खुल्छ र रगत फोक्सोतिर जान्छ, भेन्ट्रिकल हुँदै त्यो भल्भ के अरे भेन हुँदै, भेन भन्न आउँछ, आर्टरी हुँदै है, पुल्मोनरी आर्टरी हुँदै फोक्सोतिर जान्छ। आयोटिक भल्भ हुन्छ, यो बायाँ भेन्ट्रिकल र आयोटा बीचमा भल्भ आयोटिक भल्भ भनिन्छ। बायाँ भेन्ट्रिकल खुम्चदा यो भल्भ खुल्ला हुन्छ र रगत आयोटातिर जान्छ है। अब आर्टरी भनेको के हो त्यो हेरौँ त। आर्टरी भनेको शुद्ध रगत बाहिर लैजाने नली है। मुटुबाट जुन आयोटा भनेको छ त्यो आयोटा भनेको सबैभन्दा ठुलो आर्टरी हो, सबैभन्दा मोटो भएको, सबैभन्दा धेरै रगत अटाउने है। अलि मोटो पाइप भएको के, पाइप मोटो पाइपमा के हुन्छ, मोटो नलीमा के हुन्छ, धेरै रगत बग्छ है। त्यहाँबाट सबैभन्दा मोटो त्यो छ। त्यसपछि यसरी सानो सानोमा यसरी विभाजित हुँदै त्यो फेरि एकदमै उतै पुग्यो भने क्यापिलरी एकदमै पातलो पातलो नसामा बाँडिन जान्छ। ठिक छ। अर्कोटा आयोटा बाँडिएर धमनी बन्छ है। जुन आयोटा छ त्यो बाँडिएर चाहिँ यो आर्टरी बन्ने गर्छ, धमनी बन्ने गर्छ। ठिक छ। धमनी पनि बाँडिएर आर्ट्रियोल्स बन्छ है, आर्ट्रियोल्स बन्छ र अन्तमा साना कोशिका भई जालोको रूपमा फिजिन्छ है। सानो सानो यस्तो जालोको रूपमा जताततै है, जालोको रूपमा चाहिँ त्यो फिजिन्छ यो। ठिक छ।
नलीहरू एकदमै पातलो पातलो हुँदै यी कोशिकाहरूले रगतमा घोलिएका लवण चिनी एमिनो अम्ल आदि एमिनो एसिड भन्छ है यसलाई एमिनो अम्ल भयो हैन अम्ल भयो आदि कोषमा पुर्याउँछन् रगतमा घोलिएका कुराहरूलाई यिनीहरूलाई कोषमा पुर्याउँछन् है धमनीको भित्ता बाक्लो मांसपेशीले बनेको हुन्छ है र यसको कारण पनि छ मांसपेशी चाहिँ बलियो हुन्छ मोटो हुन्छ है यसले रगतको ठुलो चाप खप्न सक्छ है जब चाहिँ यहाँ मुटुले जोडले च्याप्छ खुम्चिन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि बढी चाप यसरी बगिरा हुन्छ रगत है खुम्चिँदाखेरि रगत यसरी जाने हो हैन त्यस कारणले गर्दाखेरि त्यसमा के हुन्छ त बढी चापमा रगत बग्ने गर्दछ है र यसरी फुल्लिँदाखेरि के हुन्छ त रगत तानिँदाखेरि त त्यति उले त आउनै भएन हैन जुन अनुसारले आउने भयो त्यही अनुसारले आउने भयो ठीक छ तर चाप्दाखेरि चाहिँ जोडले चापिने गर्छ है चापिँदाखेरि चाहिँ रगतले चाहिँ कहाँ चाप हान्छ बल लगाउँछ भन्दाखेरि धमनीको भित्तामा बल लगाउँछ हैन तर फर्किँदाखेरि चाहिँ त्यो जुन नली हुन्छ त्यसमा नलीमा त बल लाग्दैन हैन तर जाँदाखेरि जुन मुटुले यसरी च्याप्छ त्यतिखेर त बल लाग्ने भयो रगतको बल तरल हो हैन भित्तामा लाग्ने भयो यो धमनी भन्दा पातलो अब यहाँ हेरौँ ठुलो चाप खप्न सक्छ भनेको छ है त्यही भएर त्यो चाहिँ मांसपेशी बाक्लो भएपछि ठुलो चाप खप्न सक्छ यसमा भल्भ हुँदैन है यसमा भल्भ हुँदैन सिरामा चाहिँ भल्भ हुन्छ सिरा भनेको हेरौँ त सिराबाट मुटुमा रगत पुर्याउने है शरीरबाट चाहिँ मुटुमा रगत पुर्याउने रक्त नलीलाई सिरा भनिन्छ भेन भनिन्छ है शरीरबाट चाहिँ मुटुमा फर्किने यो धमनी भन्दा पातलो भित्ता भएको रक्तनली हो यो चाहिँ यसको भित्ता चाहिँ पातलो हुन्छ है किनभने यसको भित्तामा चाहिँ त्यो उस लाग्दैन त्यति बल लाग्दैन भित्तामा किनभने उल्टे दिशातिर गइराछ नि त हैन उल्टे दिशातिर गइराछ एक किसिमले चाहिँ यसमा गुरुत्वाकर्षणले गर्दा पनि यसको भित्तामा चाहिँ त्यति बल लाग्दैन शरीर कतातिर लम्किन्छ खुन भन्दाखेरि मुटुतिर लम्किन्छ है भित्तामा त्यस्तो बल लाग्दैन त्यसकारणले गर्दा यसको भित्ता अलि पातलो हुन्छ यसबाट विकार वस्तु सहितको रगत मुटुमा फर्किन्छ है विकार वस्तु सहितको रगत चाहिँ मुटुमा फर्किन्छ कार्बन डाइअक्साइड भएको यसमा भल्भ हुन्छ भल्भ किन हुन्छ भन्दाखेरि यो चाहिँ तलबाट माथि फर्किने क्रममा जस्तै मानौँ यसरी तलबाट खुट्टातिरबाट चाहिँ यसरी मुटुतिर चाहिँ रगत यसरी बगिरहेछ है यसरी बगिरहेछ किनभने रगत यसरी उताबाट तानिरहेको छ मुटुले चाहिँ यसरी फुल्ने क्रममा चाहिँ रगत माथि तान्छ यसरी फुल्ने क्रममा ठीक छ नत्र खाली भइदिन्छ रगत त्यसको कोठाहरू हैन यसरी फुल्ने क्रममा त तानिहाल्ने भयो त तान्दाखेरि के भइरह त यो तल नफर्कियोस् तल नखसोस् भनेर भल्भ हुन्छ यहाँ है यसरी भल्भ हुन्छ त्यो भल्भले के गर्छ भन्दाखेरि जस्तै यो मानौ यो के हो त भन्दाखेरि त्यो रक्तनली हो ठीक छ सिरा हो है त के हुन्छ यस्तो खालको एउटा हुन्छ के यस्तो खालको भल्भ हुन्छ के यसरी है तान्दाखेरि खुन चाहिँ यसरी यसलाई धकलेर यसरी बग्छ यो खुल्ला हुन्छ यसरी धकल्दाखेरि यसरी है खुल्ला भइदिन्छ यसरी खुल्ला भइदिन्छ यो हैन र रगत चाहिँ यसरी बगेर माथि जान्छ तर उताबाट यसरी चाहिँ आउँदैन है उताबाट यसरी गर्न खोज्यो भने यो फेरि यस्तो भइदिन्छ यो भाल चाहिँ यस्तो भइदिन्छ के यसरी उताबाट यसरी आयो भने अब यताभन्दा त यो खुल्दैन है यसरी एकतर्फी गराउनको लागि यो भल्भले मद्दत पुर्याउँछ खुनहरू एकतर्फी बगाउनको लागि जसले गर्दा रगत एउटै दिशामा मात्रै बग्न थाल्छ एउटै दिशामा मात्रै बग्छ है क्रियाकलाप 16.2 मुटुको अवलोकन भनिन्छ है मासु पसलबाट खसीको मुटु ल्याउनुहोस् भनेको छ है एकदमै खतरनाक क्रियाकलाप दिएको छ यहाँ अर्को एउटा त त्यो आफ्नै औँलाबाट गोबेर खुन निकाल्न भन्यो त्यो पनि एउटा खतरनाक हो
है। 10 कक्षाको बच्चा बच्चीलाई चाहिँ गोबेर खुन निकाल्न भन्ने। अब यहाँ चाहिँ पसलबाट चाहिँ अब खसीको मुटु ल्याउन भन्ने। अब मुटुलाई लम्बाइबाट काट्नुहोस् भनेको छ है। अब ल्याएर काट्नु पर्यो। अरिकल र भेन्ट्रिकलको आकार हेर्नुहोस्। मुटुमा जोडिएका ठुला ठुला नलीहरू अवलोकन गर्नुहोस्। धमनी र शिराबीच फरक छुट्याउनुहोस्। मुटुमा पाइने भल्भहरू। अब यी कुराहरू चाहिँ डाक्टर पढ्ने बेलामा गर्ने हो क्या, बुझ्यौ? डाक्टर पढ्ने बेलामा गर्ने हो यी कुराहरू। 10 कक्षाका विद्यार्थीहरूको लागि होइन यी कुराहरू है। यो चाहिँ हामी यसरी बुझ्नुपर्छ। अब गर्न मन लाग्छ भने गर्दा हुन्छ, काटेर हेर्दा हुन्छ। कोशिकाहरू क्यापिलरिज है। कोशिका भनेको क्यापिलरिज रहेछ है। मैले चाहिँ सेललाई कोशिका कोशिका भन्ने गर्थेँ है। कोष भनेको सेल रहेछ होइन, कोशिका भनेको त क्यापिलरिज रहेछ। बल्ल थाहा पाएँ मैले। ल हेरौँ त अब। रक्त कोशिकाहरू कोषहरूको एक तहबाट बनेका हुन्छन् है। कोषहरूको एक तहबाट बनेका हुन्छन्। यिनीहरूले रगत र कोषबीच पोषक तत्त्व, ग्यास आदि आदान प्रदान गर्छन् है। पातलो पातलो हुन्छ, जस्तै यही भनौँ न, यसमा चारैतिरबाट कोशिकाहरू, चारैतिरबाट पातलो पातलो कोशिकाहरू है। यसरी चारैतिरबाट यसको उसबाट चाहिँ कोशिकाहरू यसरी, यसमा पनि हरेक अङ्गहरूमा यसरी कोशिकाहरू लागेका हुन्छन्। हरेक अङ्गमा माथि माथि है यसरी कोशिकाहरू आएका हुन्छन् यहाँ, ठिक छ। हरेक अङ्गहरूमा हरेक ठाउँमा पुगेका हुन्छन् कोशिकाहरू, ठिक छ। त्यहाँबाट के हुन्छ त, आदान प्रदान हुन्छ यो है। खुनमा अब त्यो कोशिकामा भएको त्यो खुन चाहिँ सिधै त्यहाँबाट त्यहाँ जाने भयो है। छाला एकदमै पातलो हुन्छ, ग्यासहरू चाहिँ आदान प्रदान भयो अब यहाँ है। त्यस्तै अब पोषक तत्त्वहरू आदान प्रदान हुने भयो होइन। यिनीहरूले धमनी र शिरालाई जालीको रूपमा जोड्छन् है। धमनी र शिरालाई के गर्छन् त, जालीको रूपमा जोड्दछन् यिनीहरूले है। रक्त सञ्चार प्रक्रिया, ब्लड सर्कुलेसन। मानव शरीरमा रक्त सञ्चार दुई प्रकारका हुन्छन् है। एउटा सिस्टमेटिक, एउटा पल्मोनरी सर्कुलेसन। सिस्टमेटिक सर्कुलेसन, सिस्टमेटिक रक्त सञ्चारमा के भनिन्छ, मुटु र शरीरका विभिन्न अङ्गहरूबिच धमनी र शिराद्वारा हुने रक्त सञ्चारलाई सिस्टमेटिक रक्त सञ्चार भनिन्छ है। हेरौँ त कहाँ कहाँ पुगेछ। मुटुबाट मस्तिष्कमा पुगेछ होइन। मुटुबाट फेरि यसरी तल हुँदै यो बिचमा भएका होइन के हुन्छन् बिचमा, ती सबै अङ्गहरूमा पुगेको छ। फेरि योभन्दा नि तल यो अङ्गहरूमा पुगेको छ यसरी है। फेरि यहाँ पुगेको छ यसरी, फेरि सबैभन्दा तल है। भनेपछि एकतिरबाट आउने रहेछन्, एकतिरबाट जाने रहेछन्। यहाँ हेरौँ त, यताबाट आउने, यसरी आउने रहेछन् होइन, यसरी आएर यसरी जाने रहेछन् है। त बिचमा के पर्ने रहेछ त भन्दाखेरि, बिचमा कोशिकाहरू पर्ने रहेछन् है। यी सबै कोशिकाहरू, किनभने जहाँ अङ्ग पर्छ पहिला यो अङ्गमा जान्छ होइन। अङ्गमा भनेकै कोशिकाहरूद्वारा अङ्गमा जाने गर्दछन्। अङ्गको त्यो छाला छालामा पुरै कोशिका लागेका हुन्छन् क्या। अङ्गको जुन भित्ता छ होइन, मासु छ, जुन मांसपेशी छ, मांसपेशीको पुरै के लागेको हुन्छ त, कोशिकाहरू लागेका हुन्छन् पुरै चारैतिरबाट है। त्यसरी चाहिँ कोशिकाहरू चाहिँ एउटा अङ्गमा यसरी लागेपछि अर्कोतिरबाट यसरी जाने गर्दछन्, फेरि अर्कोतिर यसरी, ठिक छ। भनेपछि यताबाट जुन अङ्गमा गयो, अङ्गबाट फेरि है त्यही कोशिकाहरूबाटै कहाँ जाने गर्दछन् त, यसरी जाने गर्दछन् अर्को ठाउँमा है। यसरी गयो, यसरी अङ्गहरूमा है, कोशिकाहरूद्वारा चाहिँ यसरी पुरै अङ्गहरूमा गयो। त्यसपछि अङ्गहरूबाट फेरि कोशिकाहरूद्वारा हुँदै है यसरी फेरि यतातिर जाने भयो होइन, यसरी माथितिर जाने भयो। एकतिरबाट आउने, सबै अङ्गहरूमा पुग्ने, अङ्गहरूबाट फेरि एकतिरबाट चाहिँ यसरी कहाँ पुग्ने त भन्दाखेरि त्यही मुटुमा पुग्ने होइन। मुटुमा चाहिँ, मुटुबाट चाहिँ फेरि यसरी टाउकोतिर चाहिँ यसरी जाने गर्दछ, मस्तिष्कमा। मस्तिष्कमा पुरै यसरी भएर चाहिँ फेरि
है। यो मस्तिष्क होइन है, यो त फोक्सो हो। मुटुबाट चाहिँ फोक्सोमा जाने गर्दछ, फोक्सोबाट फेरि फर्केर आउने गर्दछ है। यो फोक्सोमा यसरी गयो, शुद्धिकरण भयो, त्यहाँ अक्सिजन कार्बन डाइअक्साइड लिएर अक्सिजन भयो, त्यसपछि फेरि मुटुमा आयो, मुटुबाट फेरि सबै उसमा गयो है। यो भागलाई चाहिँ माथिल्लो भाग बनाएको छ है। माथिल्लो भाग अब नदेखाउन मिलेर यहाँ तलतिर गराइदिएको छ। यो भनेको मस्तिष्कतिरको भाग हो, मुटुभन्दा माथिल्लो भाग, घाँटीदेखि लिएर सबै टाउकोदेखि लिएर यहाँ परेछन् है, यहाँ गराइदिएको छ। र तल्लो भाग चाहिँ यो बिचिल्ली भाग छ होइन, यो चाहिँ लिभर छ होइन, त्यसपछि यो पेट छ, स्टमक छ होइन, त्यसपछि किडनी छ, किडनीमा पनि जाने गर्दछ है। र तल्लो यो लोअर बडी भनेको हाम्रो लोअर बडी भनेको हाम्रो चाहिँ तल्लो खुट्टातिर भयो है, पेटभन्दा तल भए है। किडनीमा पनि यसरी जाने गर्दछ है, किडनी भयो, पेट भयो, सबैमा यसरी पुग्ने गर्दछ। अब हेरौँ त यहाँ सरासर मुटुको बायाँ भेन्ट्रिकल खुम्चादा आयोटाबाट शरीरको विभिन्न भागमा रगत जान्छ हैन। आयोटा बाँडिएर धमनी बन्छ, धमनी पनि अझ ससाना नलीहरूमा बाँडिन्छन्। यी ससाना नलीहरूलाई रक्तकोशिका भनिन्छ, क्यापिलरी भनिन्छ है। यिनीहरूले रगतको माध्यमबाट पौष्टिक तत्त्व अक्सिजन आदि कहाँ पुर्याउने गर्दछन् भन्दाखेरि कोषहरूमा पुर्याउने गर्दछन् है, कोष तथा तन्तुहरूमा पुर्याउँछन्। यी पौष्टिक तत्त्व तथा अक्सिजन कोषहरूको उपयोग गरिसकेपछि है, उपयोग भइसकेपछि है, उत्पादित विकार वस्तु जुन चाहिँ चाहिए छैन ती विकार वस्तुहरू चाहिँ विकार वस्तु र कार्बन डाइअक्साइड, यो त ग्यास भयो होइन। ग्यास शरीरले जम्मा गर्छ, शरीर सिराहरू मिलेर भेना काभा बन्छ है। सिराहरू मिलेर चाहिँ भेना काभा भन्छ यसको है। र यसले चाहिँ अशुद्ध रगत मुटुको दायाँ अरिकलमा ल्याउँछ है। आयोटा चाहिँ सबैभन्दा ठुलो आर्टरी हो है, धमनी हो है। आयोटाबाट धमनी खुल्ने गर्दछ। त्यस्तै भेना काभा चाहिँ यो सिराहरू मिलेर बनेको सबैभन्दा ठुलो सिरा हो है, भेना काभा। ठिक छ, अलि मोटो हुन्छ, यो दह्रो हुन्छ। पल्मोनरी रक्त सञ्चार, पल्मोनरी रक्त सञ्चार कस्तो हुन्छ यो चाहिँ कुन रहेछ त, सिस्टमेटिक रहेछ है। पल्मोनरी चाहिँ मुटु र फोक्सो बिचको पल्मोनरी धमनी र सिराबाट रक्त हुने सञ्चारलाई पल्मोनरी रक्त सञ्चार भनिन्छ है। यो त कहाँदेखि कहाँ भए भन्दाखेरि मुटुदेखि सबै अन्य कुरामा भए र अन्य अङ्गबाट चाहिँ मुटुसम्म भए है। र मुटुदेखि कहाँ जाने गर्छ त, मुटुदेखि एउटा चाहिँ फोक्सोमा जाने गर्दछ र फोक्सोबाट फेरि मुटुमा आउने गर्दछ। यो छुट्टै भयो नि त हैन। मुटुबाट चाहिँ सबै अङ्गहरूमा चाहिँ के गए त भन्दाखेरि अक्सिजनेटेड गए, अक्सिजन भएका खुनहरू गए सबै अङ्गहरूमा, र सबै अङ्गबाट चाहिँ के आयो त, कार्बन डाइअक्साइड युक्त रगत आए मुटुमा है। अब मुटुबाट के जान्छ त, मुटुबाट फोक्सोमा कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड युक्त रगत जान्छ भने फोक्सोबाट फर्केर आउँदाखेरि अक्सिजन युक्त रगत आउँछ। उल्टे भयो कि भएन, यहाँ यसमा र यसमा उल्टे भयो कि भएन है। मुटुबाट जहिले के जाने गर्थ्यो त, अक्सिजनवाला जाने गर्थ्यो, आउने के गर्थ्यो त मुटुमा, आउँदाखेरि कार्बन डाइअक्साइड हुँदै आउने गर्थ्यो है मुटुमा। तर यहाँ चाहिँ है जाने चाहिँ कार्बन डाइअक्साइड, आउने चाहिँ अक्सिजन मुटुमा, त्यस्तो हुने रहेछ है। अलिकति उल्टे परेछ, तर यो सोध्ने गर्छ त्यही फरक है, यिन दुईटाको फरक सोध्ने गर्छ। ठिक छ, त खालि यति भन्ने हो कि फरक त मेन यहाँ भेटिहाल्यो, अक्सिजन कार्बन डाइअक्साइड जाने, अक्सिजनेटेड ब्लड आउने, त्यो भयो। अर्को चाहिँ यो चाहिँ मुटुदेखि फोक्सोसम्म, फोक्सोदेखि मुटुसम्म हैन, त्यो चाहिँ मुटुदेखि अन्य सबै अङ्गहरूदेखि सबै मुटुमा। दायाँ भेन्ट्रिकल खुम्चादा पल्मोनरी धमनीबाट रगत फोक्सोमा जान्छ हैन। त्यहाँ रगत शुद्ध भई पल्मोनरी सिराबाट हैन मुटुको बायाँ अरिकलमा ल्याउँछ। शरीरमा धमनीले शुद्ध रगत लैजान्छ र भने सिराले अशुद्ध रगत मुटुमा ल्याउँछ है। यसमा चाहिँ के भयो त, धमनीले चाहिँ शरीरमा चाहिँ धमनीले शुद्ध रगत बोक्छ हैन, तर यहाँ चाहिँ सिराले चाहिँ अशुद्ध रगत
मुटुमा ल्याउँछ शरीरमा, त्यस्तो भयो। तर चाहिँ पुल्मोनरीमा के हुन्छ त, पुल्मोनरीमा चाहिँ धमनीले चाहिँ अशुद्ध रगत फोक्सोमा लैजान्छ र पुल्मोनरी सिराले चाहिँ शुद्ध रगत मुटुमा ल्याउँछ। भनेपछि धमनी र सिराको खास के कुराले धमनी भएको हो भन्दाखेरि धमनी चाहिँ लैजाने, मुटुबाट चाहिँ रगतलाई बोकेर अन्य ठाउँमा लैजानेलाई धमनी भनियो, सिरा भनेको मुटुमा ल्याउनेलाई सिरा भनियो है। यो शुद्ध अशुद्ध चाहिँ शुद्ध अशुद्धका आधारमा चाहिँ धमनी र सिरा भनिएको होइन है। रगत चाप भनेर हेरौँ त, ब्लड प्रेसर, रक्तनलीका भित्तामा रगतले दिने चापलाई रक्तचाप भनिन्छ, ब्लड प्रेसर भनिन्छ है। रगत नलीको आकार, प्रवाह र रगतको मात्रा तथा मुटुले पम्प गर्दा है खुम्चदा उत्पन्न हुने बलमा रक्तचाप निर्भर गर्छ है। रक्तचाप के केमा निर्भर गर्छ त, रगत नलीको आकार, प्रवाह है, प्रवाह भनेको ऊ भयो के मतलब यसरी गएको भयो के हैन। रगतको मात्रा कति छ, धेरै छ कि थोरै, र मुटुले पम्प गरेको है। जोडले पम्प गर्छ भने जस्तै दौडिँदाखेरि के हुन्छ त, मुटुले बेसरी चाहिँ छिटो यसरी पम्प गर्छ है। जोडले नै पम्प गर्छ, जोडले फुल्ने जोडले खुम्चने, जोडले फुल्ने जोडले खुम्चने गर्छ दौड्दाखेरि है। र त्यसमा पनि के गर्छ त, यो चाप भर पर्दो रहेछ है, यी कुराहरूमा भर पर्दो रहेछ। रक्तचापले गर्दा नै रक्तनलीबाट रगत प्रवाह हुन्छ है। चाप भएन भने त रक्तनलीबाट रगत चाहिँ किन प्रवाह हुन्थ्यो त हैन। रक्तचाप सिस्टोलिक र डायस्टोलिक गरी दुई अवस्थामा हुन्छ है। सिस्टोलिक भनेको चाहिँ जाने, मुटुबाट चाहिँ जाने, डायस्टोलिक भनेको आउने। मुटु खुम्चिँदा उत्पन्न हुने रक्तचापलाई सिस्टोलिक रक्तचाप भनिन्छ है। यो रक्तचाप चाहिँ कतिदेखि कति हुन्छ त भन्दाखेरि 90 देखि 130 सम्म हुन्छ है, सिस्टोलिक ब्लड प्रेसर। यो प्रेसर भनेको कतिखेर भन्दाखेरि खुम्चिँदाखेरि, मुटु खुम्चिँदाखेरि पनि एउटा चाप उत्पन्न हुन्छ है, र यसरी फुल्लिँदाखेरि पनि एउटा चाप उत्पन्न हुन्छ, ठिक छ। र खुम्चिँदाखेरि चाहिँ बढी चाप हुन्छ, बढी चाप उत्पन्न हुन्छ है, र रक्तचाप र यसरी फुल्लिँदाखेरि, मुटु फुल्लिँदाखेरि अलिकति कम चाप हुन्छ है, थोरै चाप हुन्छ। अर्थात् सरदर रक्तचापको उच्च सिमाना 120 mmHg हुन्छ है। 90 र 130 को हामीले चाहिँ औसत निकाल्ने गर्छौँ, त्यो किसिमले 120 हामी चाहिँ भन्ने गर्छौँ है। यसलाई आर्टियल भनिन्छ, आर्टरियल भनिन्छ है। भेन्ट्रिकलका मांसपेशी यथावत अवस्थामा आउँदा है, भेन्ट्रिकलका जुन मांसपेशी छन् यथावत अवस्था भन्नाले फुल्लिँदा आउँदा भेन्ट्रिकलहरू रगतले भरिन्छन् हैन। भेन्ट्रिकलहरू के हुन्छ त, रगतले भरिन्छ। यस अवस्थामा रक्तनलीहरूमा रगतको न्यून चाप हुन्छ है। उच्च चाप सिस्टोलिक हुँदाखेरि हुन्छ हैन, खुम्चिँदाखेरि, र अहिले चाहिँ यथावत अवस्थामा आउँदाखेरि फुल्लिँदाखेरि हैन, त्यतिखेर चाहिँ न्यून चाप हुन्छ त्यो अवस्थामा रक्तनलीहरूमा है। यसलाई डायलिस्टिक रक्तचाप भनिन्छ है। वयस्क मानिसमा यो 60 mm देखि 90 mmHg सम्म हुन्छ है। भनेपछि हाम्रो बाहिरी चाप, हावाको चाप कति हुन्छ त, कति mmHg हुन्छ, 76 mmHg हैन। 1 ATM भनेको कति हो है, त्यो अनुसार के हुँदो रहेछ त, धेरै हुँदो रहेछ नि त चाप। त्यही भएर त काट्यो भने बग्ने रहेछ खुन, चाप बढी भएर। नत्र भित्रको चाप र बाहिरको चाप बराबर भए त खुन भित्रदेखि बाहिर किन आउँथेन नि त हैन। अर्थात् सरदर 70 mmHg हुन्छ। रक्तचाप नाप्नका लागि स्फिग्मोमिटर है, स्फिग्मोम्यानोमिटर प्रयोग गरिन्छ है। त्यसको नाम चाहिँ स्फिग्मोम्यानोमिटर हुन्छ है। जुन रक्तचाप नाप्छ त्यो डाक्टरले यसरी त्यो लगाएर पचक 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 यस्तो गोलो फुलाउँछ त, यसरी एउटा
यस्तो खाले बेर्ने हुन्छ हैन कपडाको। ठिक छ, यो कपडामा चाहिँ यसरी कपडाको भन्दा त्यो उको हुन्छ है, हावा चाहिँ यसरी यहाँ छिर्दाखेरि चाहिँ हावा चाहिँ यो कपडाबाट यसरी बाहिर निस्किन्न क्या, त्यो अर्कै खाले हुन्छ क्या। यसरी चाहिँ यहाँबाट चाहिँ एउटा हुन्छ पाइप लाएर यसरी एउटा चाहिँ यस्तो गोलो उसमा चाहिँ गरेको हुन्छ। देख्यो होला है ब्लड प्रेसर नापेको है। यसलाई पेचेक पेचेक गर्दाखेरि च्याप्दाखेरि खुम्चाउँदाखेरि है यहाँबाट यसरी हावा बग्ने गर्छ है। र यो फुल्लिँदाखेरि बाहिरबाट हावा लिन्छ यसरी। ठिक छ, यसरी बाहिरबाट हावा लिन्छ, यहाँ छुट्टै हुन्छ अर्को है। फुल्लिँदाखेरि बाहिरबाट हावा लिन्छ यसरी है। पेचेक पच्काउँदाखेरि यतातिर जान्छ फेरि हावा, त्यस भएर यहाँ चाहिँ यसरी भरिने गर्छ हावा है। यसरी चाहिँ यसलाई हामीले चाहिँ हातमा यसरी लगेर यो हात हो मानौँ है, यसरी हातको वरिपरि बेरिदिन्छौँ यसलाई, हातको वरिपरि बेरिदिन्छ मजाले। त्यसपछि यहाँ पचक पचक पच्काइन्छ यसलाई हैन, आफै फुल्लिन्छ फेरि यताबाट हावा लिँदै, यताबाट हावा यसरी पठाइन्छ हैन। यो चाहिँ यहाँ मजाले यसरी जोडले हुने गरी यहाँ है चप्काएर चाहिँ हावा दिँदाखेरि त्यसले च्याप्छ। अहिले हातलाई के गर्छ, त्यसले च्याप्छ हातलाई हैन। यो यति बल लागेपछि त हातलाई च्याप्ने भयो है। त्यसपछि यहाँ छोडिदिने गरिन्छ। यहाँ एउटा के हुन्छ त, घडी जस्तो रिडिङ हुन्छ एउटा है। अहिले यहाँ हामी दिएको छौँ है। अब छोडिदिँदाखेरि चाहिँ के हुन्छ त, यताको हावा यता बग्न थाल्छ, फेरि उल्टे बग्न थाल्छ भयो है। यहाँ भएको हावा चाहिँ यसरी यता बग्न थाल्छ, किनभने यो त च्यापेको छ यो हातलाई हैन। अब हातले चाहिँ आफ्नो ठाउँ लिन कोसिस गर्छ है, फुल्लिन कोसिस गर्छ, हातलाई च्यापेको छ त्यसले हैन। त्यस कारणले गर्दाखेरि यहाँको हावा चाहिँ यता बग्न थाल्छ, यसरी यता बग्न थाल्छ हैन। जुन गतिमा बग्छ त्यो नै के हुन्छ त, यहाँ प्रेसर हुन्छ, रक्तचाप हुन्छ। ठिक छ, त्यहाँ घडी हुन्छ त्यसले देखाइदिन्छ है। रक्तचाप समय मानसिक अवस्था, उमेर, लिङ्ग र शारीरिक चाल आदिमा भर पर्छ है। जो मान्छेले चाहिँ बिहान बिहान चाहिँ योगाहरू गर्छ हैन, एक्सर्साइजहरू गर्छ है, कसरतहरू गर्छ, उसको चाहिँ रक्तचाप राम्रो हुन्छ है। जति हुनुपर्ने हो त्यति हुन्छ है। उमेरमा पनि भर पर्छ हैन, लिङ्गमा, अवस्था, मानसिक अवस्थामा पनि भर पर्दो रहेछ। समय पनि, जस्तै बिहान गऱ्यो साँझ गऱ्यो हैन, बिहानको रक्तचाप साँझको रक्तचाप फरक हुनसक्छ है। कुनै व्यक्तिको चाप 120 mmHg 80 mmHg छ भन्नुको अर्थ के हो त, यो सोध्ने गर्छ है। त्यस व्यक्तिको सिस्टोलिक रक्तचाप भन्नाले खुन चाहिँ यतादेखि उता जाँदाखेरि, मुटुदेखि अन्य शरीरहरूमा जाँदाखेरि को रक्तचाप 120 mmHg ले जाँदो रहेछ, यति रक्तचाप हुँदो रहेछ है। र डायस्टोलिक रक्तचाप है, शरीरबाट चाहिँ मुटुमा फर्किने बेलामा है 80 mmHg छ भन्ने बुझिन्छ है। उच्च रक्तचाप हुनुको कारणहरू यस प्रकार छन्। निरन्तर धूम्रपान गर्नु है, मोटोपन अनि बढी तौल हुनु। जति मोटायो नि त्यति खुन पनि त्यति बढी हुन जान्छ क्या। ठिक छ, शारीरिक अभ्यास नगर्नु है, खानामा नुनको मात्रा बढी खानु। जो बढी नुन खान्छ त्यसको ब्लड प्रेसर हाई हुन्छ, चाँडो रिसाउने गर्छ त्यो मान्छे है। खुन बढी खानु, पिरो बढी खाने, मसलेदार खाने है, यिनीहरूको चाहिँ रक्तचाप बढी हुन्छ। ठिक छ, त कहिलेकाहीँ ब्लड प्रेसर लो भयो, कमजोरी भयो भने त्यही पिरो सिरो नुनिलो खान मन लाग्छ क्या है। अब नुनको मात्रा पनि कम खाइरहेछ है, जहिले पनि गुलियो गुलियो मात्र खाइरहेछ भने त्यस्तोको रक्तचाप घट्न जान्छ फेरि है। नुनको मात्रा पनि पुग्नुपर्छ त्यहाँ है, कन्सन्ट्रेसन भन्छ त्यसलाई, Na+ हैन, यो आयनको कन्सन्ट्रेसन भन्छ, त्यो हुनुपर्छ खुनमा हैन। धेरै मद्य पान गर्नु है, दारू खानु। उमेर 40 भन्दा बढी भयो भने यसका कारणहरू रक्तचाप उच्च हुन्छ है। 40 भन्दा बढी भयो भने एड्रिनल र थाइरोइड डिसअर्डर हुनु भन्नाले आफ्नो अर्डर अनुसार काम नगर्नु है। एड्रिनल र थाइरोइडको जुन हर्मोन छ है त्यो चाहिँ बढी हुनु है अथवा कम हुनु
है, जति हुनुपर्ने त्यति नहुनु है। वंशाणुगत रूपमा उच्च रक्तचाप देखा पर्नु। अब यो हेरिडिटीमा पनि भर पर्छ, वंशाणुमा गुणहरूमा हैन। तनाव हुनु, तनाव भयो हैन, त्यस्तो बेलामा रिस उठ्यो त्यतिखेर उच्च रक्तचाप हुन्छ है। दौडिँदाखेरि हुन्छ है, एकदम जोडले थाक्ने गरे काम गर्यो भने हैन। उच्च रक्तचापबाट बच्ने उपायहरू। उच्च रक्तचाप भयो भने के हुन सक्छ त भन्दाखेरि के खतरा हुन सक्छ त है। नसा फुट्न सक्छ हैन, हेमरेज भन्छ त्यसलाई। नसा फुटेर चाहिँ खुनहरू बग्नेलाई ब्लड हेमरेज भन्छ है। त्यसरी मान्छे मरिरहेको हुन्छ। त्यस्तै हार्ट अट्याक आउन सक्छ है, उच्च रक्तचाप भयो भने हार्ट अट्याक आउन सक्छ। उच्च रक्तचापबाट बच्नका लागि दैनिक खानेकुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ है। चिल्लो पदार्थ भएको खानाहरू खानु हुँदैन है। त्यसै गरी धुम्रपान मद्यपान गर्नु हुँदैन है। चिल्लो खायो भने के हुन्छ त भन्दाखेरि जुन त्यो फ्याट छ है, मोटो भन्छ त्यसलाई, चिल्लो भन्छ त्यसलाई है, फ्याटलाई। त्यो चिल्लो के हुन्छ त खुनमा जान्छ है। खुनमा गएको भएर चाहिँ त्यो खुनसँग के हुन्छ त फ्याट बढी हुन्छ हैन। त्यो फ्याट के हुन्छ त भन्दाखेरि त्यही जम्ने गर्दछ है। यसरी चाहिँ जुन छ यो बाटोलाई छेक्ने गर्दछ फ्याटले, चिल्लोले है। चिल्लोको जुन अडु हुन्छ अलि ठुल्ठुला हुन्छन् के, त्यसले गर्दा पनि यहाँ धेरै भएर, जस्तै अब खुनमा बढी चिल्लो भयो भने त खुन के हुन्छ त भन्दाखेरि त्यसको भार धेरै हुन्छ नि त, अटाउन खोज्दैन नि त यहाँ है। यति उसमा जति अटाउनु पर्ने चिल्लोले अटाइदिएछ, ठाउँ ओगट्दैछ हैन। चिल्लोले ठाउँ ओगटिदिन्छ हैन, त खुन कहाँ जाने त। त्यसले गर्दाखेरि पनि बढी चाप आउन थाल्छ के है। रगतको ठाउँ ओगट्न खोज्छ नि त्यसले, त अटाउन खोज्दैनन् त्यहाँ। जति यहाँ धेरै भयो त्यति अटाउन खोज्दैनन्, त्यहाँ अटाउँदैनन्। नअटाएपछि के हुन्छ त चाप बढी हुन्छ, धकेली हुन्छ हैन। र यसरी यो यिनीहरूले चाहिँ पनि गर्ने गर्दछन्, यसरी ठाउँ रोक्ने गर्दछन् यसरी है, एक ठाउँमा जम्मा हुने गर्दछन्। कोलेस्ट्रोल भएको कुराहरू नखाने भन्छ है। त्यही भएर तेलहरूको विज्ञापन दिन्छ नि त। यो तेल खायो भने चाहिँ कहिले पनि हार्ट अट्याक आउने सम्भावना हुँदैन। यो यसमा चाहिँ कोलेस्ट्रोलको मात्रा एकदमै 0 छ भन्छ है। कस्तो तेल खाने भन्ने हुन्छ। यो मुटुवाला रोगीहरू चाहिँ यो चिल्लो पदार्थ खानै हुन्न के। चिल्लो पदार्थ खायो कि यिनीहरूलाई एकदमै खतरा छ, मुटुवाला रोगीहरू, उच्च हाई ब्लड प्रेसरवाला रोगीहरू। शरीरलाई आवश्यक पर्ने सन्तुलित खानेकुराहरू खानुपर्छ। आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुपर्छ। व्यवहार अब के व्यवहार भन्ने है। कसरतहरू गर्न पर्यो हैन, यस्तो खानु भएन हैन। अनि त्यो चिल्लो पिरो खानु भएन हैन। चिल्लो मेन त चिल्लो, यसलाई रोक्नुपर्छ। प्रशस्त मात्रामा शारीरिक अभ्यास गर्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ त, शारीरिक अभ्यास गऱ्यो भने है, शारीरिक अभ्यास गऱ्यो भने चाहिँ जुन चाहिँ खानाबाट आएको ऊर्जा हुन्छ है, त्यो ऊर्जाले पुग्दैन है। मानौँ कि हामीले खानै खा छैनौँ है, खाना खा छैनौँ भने कहाँबाट आउँछ ऊर्जा? ऊर्जा आउने हो यहीँबाट। जुन यो चिल्लो जुन छ बोसोको रूपमा शरीरले सञ्चित गरेर राखेको हुन्छ है, सञ्चित गरेर राखेको हुन्छ। यही बोसो फुटेर टुक्रेर के दिने हो त, ऊर्जा दिने हो है। बोसोको अणु हुन्छ जुन, त्यो अणु है टुक्रेर चाहिँ के दिने हो त, ऊर्जा दिने हो। ऊर्जा प्लस कार्बन डाइअक्साइड के दिन्छ हैन। अब त्यो है, त्यो ऊर्जा कहाँबाट आउँछ त, र पानी दिने गर्छ, H2O पनि दिने गर्छ है। जुन यो चिल्लोको जुन अणु छ हैन, त्यो चाहिँ कार्बन डाइअक्साइड प्लस पानीमा टुक्रेर ऊर्जा दिने गर्छ है। यो ऊर्जा दिने जुन छ त्यतिखेर के आउँछ त, पसिना आउने गर्दछ नि। त्यो पसिना भनेको के हो त, पानी हो। पानीमा अलिअलि त्यो नुनिलो हुन्छ, किनभने सोडियम हुन्छ, क्लोरिन हुन्छ, घुलेका हुन्छन् हैन। जति पानी आयो है, जति पसिना आयो, सम्झिनु कि त्यति नै मात्रामा मेरो के भइरहेछ त, यो जति नै अब यो टुक्रेर जति नै पानी आउँछ, पसिना आउँछ, बुझ्नु कि त्यति नै मात्रामा हाम्रो चाहिँ घटिरहेको छ
है र त्यति नै मात्रामा हामी के हुन्छ त दुब्लो हुँदै जान्छौँ है। जहाँबाट पसिना निस्किन्छ त्यहीँबाट फेरि पातलो हुन्छ। मुखबाट पसिना भने मुखको बोसो पग्लेर चाहिँ पातलो हुन्छ। पेटबाट चाहिँ पसिना निस्क्यो भने है थकाइ त्यो अनुसारले चाहिँ कसरत गर्नु पर्यो, जो अनुसारले चाहिँ पेटबाट चाहिँ सबै पसिनाहरू निकालोस् है। पेटबाट पसिना निकाल्नु भनेको के हो त पेटको बोसो पग्लिनु हो। यसलाई पग्लिनु पनि भन्छ, बोसो पग्लिनु पनि भन्छ है। यो ऊर्जा चाहिँ केमा खर्च हुन्छ भन्दाखेरि काम गर्नमा खर्च हुन्छ है। त्यस्तो हाफिया हुन्छ नि त, थकाइ पुरा एकदम लाएको हुन्छ, काम गर्न त खर्च लागिहाल्छ त ऊर्जा हैन। कहाँ मान्छेलाई थाहै हुन्न ऊर्जा कहाँ खर्च भइरह भन्ने कुरा भन्नै सकिँदैन। तर बिना ऊर्जाको जस्तै मलाई लो ब्लड प्रेसर छ, मलाई कमजोरी छ भने म त उठ्न पनि सक्दिनँ नि त। मलाई त कमजोरी भएको थियो, मलाई त थाहा छ नि त, बेहोसै भएको थिएँ, आँखा खोल्न सकिरहेको थिएन, आँखा खुल्दैन थियो मबाट हैन। यसो हेर्दा पनि आँखाको परेला झप्प त्यो टाँसेकै थियो है, आँखाको परेला उठाउन सकिँदैन। त्यस्तो हुन्छ कमजोरी भयो भने। ऊर्जा नै चाहिन्छ क्या मान्छेलाई है। कहाँ खर्च हुन्छ भने यही आँखाको परेला उठाउन नै खर्च हुन्छ है। त्यसरी कसरत गऱ्यो भने एकै दिनमा त्यसरी कसरत गऱ्यो भने मर्नी गरी फेरि बेहोस हुन पनि सक्छ है। त्यस कारणले गर्दाखेरि त्यसरी कसरत गर्ने, ठिक्कको पसिना बगाउने मजाले, तर के गर्ने भन्दाखेरि थोरै है। फेरि खाना त्यही अनुसारले दबायो भने फेरि पग्लिँदैन है, त्यो पातलो भएन न। खाना त्यही अनुसारले दबाउनु भएन। के गर्नु पर्यो भन्दाखेरि यो नुन पानी टक्क खाने है, नुन पानी खाने अथवा त्यही अनुसारको चिया हुन्छ है। फेरि त्यो दुधवाला चिया खाने होइन है। दुधहरू यिनीहरू बार राख्ने हैन, चिल्लो पदार्थ बार्ने हैन। खाने के भन्दाखेरि जस्ट आनन्द होस् हैन, पेटलाई ठिक्क होस् है, र धेरै क्यालोरी नआओस्। त्यो खानाबाट चाहिँ धेरै क्यालोरी नआओस्। फ्याट त खानै भएन, मोटो चिल्लो है। यी कुराहरू चाहिँ गर्न सकियो भने चाहिँ बल्ल हाम्रो चाहिँ बोसो पग्लेर जानेछ है, रक्तचाप पनि कम हुनेछ, निर्मूल हुनेछ है। अब समय समयमा के गर्नु पर्यो त रक्तचाप परीक्षण गरी सावधानी अपनाउनु पर्यो हैन। जिन्दगीभर रक्तचाप ननापिकन बसेछ मान्छेहरू, रक्तचाप नाप्नु पर्यो। कति छ मेरो रक्तचाप थाहा हुनु पर्यो है। मैले अब धेरै छ कि थोरै छ त्यो अनुसारले चाहिँ मेरो धेरै छ भने मैले के गर्नुपर्छ, अब चिल्लो कम गर्नु पर्यो हैन। अब थाहै छैन कति छ रक्तचाप, एकैचोटि हार्ट एट्याक आएपछि बल्ल अनि जाने हो त हैन। त्यो अनुसारले रक्तचाप चाहिँ कति छ हेरिदिनुहोस् भनेर मेडिकलमा चाहिँ रक्तचाप नापेर हैन। कि त बिरामी पर्दा मात्रै टेकिरा हुन्छ कि हस्पिटलतिर मेडिकलतिर, त्यो गर्नु भएन हैन। समय समयमा चाहिँ टेक्नु पर्यो। अब हेरौँ त यहाँ मधुमेह रोग, डायबिटिज रोग कस्तो मान्छेलाई लाग्छ त भन्दाखेरि गुलियो बढी खाने हैन, चिनी बढी खाने, यस्तो मान्छेलाई डायबिटिज रोग लाग्छ है। एक दिन के भएछ भन्दाखेरि एउटा बिहामा चाहिँ मस्त चाहिँ जिलेबी चाहिँ जेरी चाहिँ फ्री गर्दै रहेछ त्यहाँ है। जेरी खानालाई फ्री रहेछ क्या त्यहाँ। एउटा मान्छेले चाहिँ यस्तो खायो जेरी है, जिलेबी यस्तो खायो भोलिबाट पिसाबै निस्केको थिएन त्यसको है, पिसाबै निस्केको थिएन, जाम पुरै। भन्नाले ग्लुकोजको मात्रा यति धेरै भयो शरीरमा है, ग्लुकोजको मात्रा यति धेरै भयो कि ग्लुकोज त ठुलो हुन्छ है, ग्लुकोजको अणु ठुलो हुन्छ है। त्यसले के गर्दियो त जाम गरिदियो, सिल गरिदियो, त्यसले पिसाबै ननिस्किने त्यस्तो हुन्छ। त्यही भएर चाहिँ यो गुलियो है, चिनीबाट आएका पदार्थहरू चाहिँ कम खानु पर्यो, खानु भएन है। तर डायबिटिज नखाँदा पनि मान्छेहरूलाई लागिरहेको हुन्छ है। त्यो किन हो भन्दाखेरि जसरी मान्छे चाहिँ बुढो हुँदै जान्छ उनीहरूको पाचन क्रिया पनि कम हुँदै जान्छ, कमजोर हुँदै जान्छ। र जुन इन्सुलिन भन्ने जुन सक्रिय हुन्थ्यो जुन पेनक्रियाजले है, यो हार्मोन इन्जाइमहरू पनि कम सक्रिय हुन थाल्छन्। ठिक छ। मान्छेको जसरी बुढो हुँदै जान्छ है, काम गर्न छोड्छ क्या मान्छेले।
मान्छेले काम गर्न छोडेपछि के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ हर्मोनहरू हैन त्यस्तै लगायत इन्जाइमहरू निस्किँदैन, शरीरले चाहिँ सक्रिय गर्दैन, उत्पादन गर्दैन है। र इन्सुलिनको कमी भएर इन्सुलिन जुन पेन्क्रियाजले जुन निकाल्छ इन्जाइम हो है, त्यसले के गर्छ भन्दाखेरि ग्लुकोजलाई खपत गर्ने काम गर्छ त्यसले है। त्यो ग्लुकोजलाई खपत गर्ने काम इन्सुलिनले गरिरहेको हुन्छ। त्यसको मात्रा कम भयो भने खुनमा रगतमा चाहिँ ग्लुकोजको मात्रा खपत हुँदैन है। त्यसकारणले गर्दाखेरि रगतमा ग्लुकोजको मात्रा बढ्छ भन्नाले जतिको त्यति नै हुन्छ है, कम हुन छोड्छ के। त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरि पिसाबमा चाहिँ ग्लुकोज भेटिन्छ है, पिसाबमा चाहिँ ग्लुकोज हुन्छ। रक्सी खाने मान्छेको पिसाबमा रक्सी भेटिन्छ है, त ग्लुकोज पनि भेटिन्छ हैन। मधुमेह रोग भएका व्यक्तिहरूमा हो त्यसलाई चाहिँ मधुमेह रोग भनिन्छ के। पिसाबमा चाहिँ के भेटिने? ग्लुकोज भेटिने है। त पिसाब गर्नलाई हुन्छ कि गाह्रो हुन्छ भन्नाले थोरै थोरै पिसाब आउने, पिसाब अड्किने हैन, अनि छिनछिनमा पिसाब आउने, फेरि थोरै पिसाब आउने, अड्किने, त्यस्तो हुन्छ नै। शरीरमा खानाबाट प्राप्त ग्लुकोजको व्यवस्थापन र उपयोगमा सहयोग गर्ने इन्सुलिन हर्मोनको कमी भई है। यसले के गर्छ त? इन्सुलिनले ग्लुकोजको व्यवस्थापन गर्ने काम गर्छ, उपयोग गर्ने काम गर्छ है। त्यसको यदि कमी भयो भने रगतमा ग्लुकोजको मात्रा बढ्नुलाई मधुमेह रोग भनिन्छ। चिनी रोग, सुगर, यसका विभिन्न नाम छन् है। पेन्क्रियाज एक प्रकारको मिश्रित ग्रन्थि हो है, जसले के गर्छ त? इन्सुलिन पनि उत्पादन गर्छ, पेन्क्रियाटिक जुस पनि उत्पादन गर्ने गर्छ है। इन्सुलिन चाहिँ हर्मोन हो, पेन्क्रियाटिक जुस भनेको के हो त? इन्जाइम हो है। इन्सुलिन हर्मोनले रगतमा चिनीको मात्रा सन्तुलित गर्ने काम गर्दछ है। यसले चाहिँ सन्तुलित अवस्थामा राख्ने काम गर्दछ इन्सुलिनले है। मधुमेह यदि चाहिँ यो कमी भयो भने के हुन्छ त? सन्तुलित हुँदैन, त्यसलाई मधुमेह भन्छ। मधुमेह रोगका लक्षणहरू निम्नलिखित छन्। यो रोग लागेपछि धेरै पिसाब हुने, तिर्खा र भोक धेरै लाग्ने हुन्छ, रिगटा लाग्ने, बेहोस हुने, आँखा धमिलो हुँदै जाने, दुब्लाउने, हात खुट्टा झमझमाउने, बाउडिने है, घाउ छिटो निको नहुने, त्यस्तो खालको हुन्छ है। मधुमेह रोगबाट बच्ने उपायहरू के छन् त? ल, उपायहरू के रहेका छन्? आफ्नो जीवनशैलीमा फरकपना ल्याउने सन्तुलित खाना खाने है। अब यिनीहरूले चाहिँ कार्बोहाइड्रेट र सुगर खानै हुँदैन यिनीहरूलाई है। चिनी त खानै भएन। मोटोपन घटाउनु पर्यो, तनाव घटाउनु पर्यो, धुम्रपान हैन, मद्यपान नगर्ने, हरियो सागसब्जी खाने, फलफुल प्रशस्त मात्रामा खाने हैन, नियमित शारीरिक व्यायाम गर्ने, बिहान पसिना आउने गरी हिँड्ने हैन, कसरत गर्नु पर्यो, ठीक छ। अरू थुप्रै जडीबुटी औषधिहरू पाइन्छ हैन, तीहरू खाने है। तर यो मधुमेह रोग भनी चाहिँ यसको चाहिँ निको चाहिँ छ है। यसको चाहिँ निको छ। यसको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एक दिन मजाले उपास राखेर है, एक दिन पुरै उपास राखेर चाहिँ पुरै पेटको शुद्धि गर्नुपर्ने हुन्छ है। एउटा चक्की पाइन्छ जसले पेटमा भएको पुरै पेट शुद्धि गराइदिन्छ है। किनभने जति पनि रोगहरू हुन्छ त्यो पेटको अशुद्धिले गर्दा हुन्छ है। पेट शुद्धिकरण गर्नुपर्ने हुन्छ। आन्द्रा पुरै पखालेर जानुपर्ने हुन्छ है। आन्द्रा पुरै भित्रदेखि, आन्द्रा नै कति लामो हुन्छ है। आन्द्रा यति गुटुमुटु परेर यस्तो लामो हुन्छ, त्यो पुरै सफा गर्नुपर्ने हुन्छ। एउटा चक्की पाइन्छ, त्यसले चाहिँ त्यो खाएपछि पुरै सफा हुन्छ। तर छिनछिनमा चाहिँ दिशा आउने गर्छ है। एक एक छिनमा थोरै थोरै दिशा आउने गर्दछ, तर पुरै पेट चाहिँ सफा हुने गर्दछ है। त्यो पेट सफा भएपछि अब चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब चाहिँ यो इन्सुलिन बढाउने काम चाहिँ है, त्यसको लागि चाहिँ हार्मोन सेक्रेट गर्ने काम हो यो चाहिँ हैन। त्यसको लागि चाहिँ हामीले योगाबाट अथवा हैन त्योहरू गर्न सकिन्छ। जस्तै योगाबाट भयो, जस्तै
यो हातको पैताला है, हातको पैताला, हातको त्यो हात भयो हैन, र त्यस्तै खुट्टाको पैताला भयो। त्यसमा विशेष अङ्गको लागि एउटा ठाउँ हुन्छ, पोइन्ट हुन्छ। त्यो पोइन्ट यसरी दबाइराख्दाखेरि है, दबाइराख्दाखेरि हामीले चाहिँ कुन ग्रन्थीबाट कुन चाहिँ हार्मोन चाहिँ निकाल्नको लागि के गर्नुपर्ने हुन्छ त्यो चाहिँ हुन्छ है। अब मलाई त त्यति राम्रोसित थाहा भएन, तर चाहिँ खुट्टाको पैताला र हातको त्यो पैताला, जस्तै हातको पैताला भनौँ हैन, हातको त्यो उस भयो, त्यसमा चाहिँ पोइन्ट पोइन्टमा चाहिँ एक एक अङ्गको के हुन्छ भन्दाखेरि त्यो पोइन्ट हुन्छ। त्यो दबाएर चाहिँ हामीले चाहिँ त्यो अङ्गको त्यो ग्रन्थीको सक्रिय गर्न सकिन्छ हार्मोनहरू है। इन्सुलिन, र इन्सुलिन चाहिँ बाहिरबाट दिने गरिन्छ है। इन्सुलिन चाहिँ इन्जेक्सनबाट चाहिँ दिने गरिन्छ यो डायबिटिज भएको उमेरहरूलाई, बिरामीहरूलाई है। यसको चाहिँ जडीबुटी औषधि पनि पाइन्छ, त्यसले चाहिँ निको हुन्छ है। अब हेरौँ त हाम्रो के बाँकी छ। युरिक एसिड अनि रगतमा युरिक एसिड भयो हैन, अभ्यास छ, ठिक छ। अब युरिक एसिडसम्म हामी सकाइदेऊ, त्यसपछि हाम्रो सारांश अभ्यास चाहिँ हामी अर्को भिडियोमा गरौँला। युरिक एसिड हेरौँ त, हाम्रो शरीरको कोष तथा खानामा भएको प्युरिन है, रासायनिक प्रतिक्रिया स्वरूप टुक्रिँदा बाइप्रोडक्टको रूपमा उत्पन्न अम्ललाई युरिक एसिड भनिन्छ है। प्युरिन भन्ने रासायनिक प्रतिक्रिया है, रासायनिक प्रतिक्रिया स्वरूप टुक्रिँदाखेरि प्युरिन भन्ने चाहिँ टुक्रिँदाखेरि बाइप्रोडक्टको रूपमा के आउँछ त, एउटा अम्ल आउँछ जसलाई युरिक एसिड भनिन्छ है। हाम्रो शरीरको लागि प्युरिन महत्त्वपूर्ण वस्तु हो, किनभने यसले प्रोटिन प्रदान गर्छ है। प्रोटिनबाटै यो युरिक एसिड आउँछ है। युरिक एसिडले विषाक्त पदार्थलाई घटाउनुका साथै रक्त नलीको भित्री भागलाई सुरक्षित राख्छ है। युरिक एसिडले शरीरमा मृगौलाले यसको उत्पादन गर्छ है। युरिक एसिडले चाहिँ विषाक्त पदार्थलाई, विषजन्य पदार्थहरूलाई घटाउनुको साथै रक्त नलीको भित्री भागलाई सुरक्षित राख्ने काम गर्दो रहेछ यसले। युरिक एसिड बढी हुनका कारण र असरहरू। युरिक एसिड बढी भयो भने त्यसको के कारण हुनसक्छ र त्यसका के असरहरू हुनसक्छ। शरीरको मृगौलाले 100% कार्य गर्न नसकेको अवस्थामा, मृगौलाले चाहिँ किडनीले चाहिँ काम गर्न नसकेको अवस्थामा युरिक एसिडको प्रयोग र निष्कासन हुन सक्दैन है। किडनीले चाहिँ युरिक एसिडलाई उ गर्ने रहेछ है, निष्कासन गर्ने रहेछ युरिनको मार्फत है। रगतमा युरिक एसिडको मात्रा बढ्छ। रगतबाट जब युरिक एसिड आउँछ किडनीमा, किडनीले त्यसलाई के गरिदिन्छ त, युरिन जुन पिसाब हुन्छ, पिसाब भनेको के हो त, युरिन हो। युरिन भन्नाले युरिक एसिडबाट युरिन आएको हो के शब्द है। त यो किडनी चाहिँ मृगौलाले चाहिँ काम गर्न त्यो छोड्यो भने चाहिँ, राम्रोसित काम गर्न छोड्यो भने है, थोरै थोरै काम गरिरहेछ भने के हुन्छ भन्दाखेरि युरिक एसिडको मात्रा बढ्न जान्छ है। त्यस्तै प्युरिनको बढी उपापचापन मेटाबोलिजम हुँदा है, उपापचापन मेटाबोलिजम हुँदा बढी मात्रामा युरिक एसिड उत्पादन हुन्छ है। रगतमा युरिक एसिडको मात्रा बढेमा हाड जोर्नीहरू दुख्ने है। युरिक एसिड बढी भयो भने हाड जोर्नीहरू दुख्छ, मांसपेशीको भित्री भागको गहिरो दुखाइ हुन्छ है। यसले गर्दा हिँडडुल गर्न मुस्किल हुन्छ, घुट्ना दुख्छ है। यो घुट्ना दिएर एकदमै दुख्ने गर्छ युरिक एसिड भयो भने। शरीरमा छालाहरू राता हुने, सुनिने, पोल्ने, खुट्टाका जोर्नीहरू दुख्ने है, सुनिने समेत हुन्छ। र यो युरिक एसिड भयो भने चाहिँ यो घाँटिनेर पनि दुख्ने गर्छ है। खाँदाखेरि घाँटिनेर पनि दुख्ने गर्छ। यो प्रोटिनको बढी भयो भने है,
प्रोटिन चाहिँ त्यतिखेर यदि भयो भने चाहिँ युरिक एसिड भयो भने त्यो उनीहरूले चाहिँ प्रोटिन खानु हुँदैन। प्रोटिनबाट नै के आउने गर्छ त युरिया आउने रहेछ है। एमोनियमका कुराहरू एमोनियासित है एमाइन भन्ने चिज NH2 भन्ने चिज प्रोटिनबाट आउने गर्छ है र एमाइनबाटै चाहिँ युरिया बन्ने गर्छ है। NH2CO NH2 के हो युरिया हो। रगतमा युरिक एसिड घटाउने तरिका है कसरी युरिक एसिड चाहिँ घटाइन्छ। रगतमा आवश्यकताभन्दा बढी युरिक एसिड भएमा यसलाई घटाउन प्रशस्त मात्रामा पानी पिउनुपर्छ है। पहिलो कुरा त यो प्रोटिन जन्य कुराहरू खान भएन त्यति है। पानी थोरै मात्रामा र धेरै पटक पिउने पर्नुपर्छ। बेकिङ सोडाका सेवन बढी मात्रामा गर्नाले पनि रगतमा युरिक एसिडको घटाउन सक्छ। बेकिङ सोडा भन्नाले थाहा छ पाउरोटी हुन्छ नि पाउरोटी हो। पाउरोटी अनि यो ब्रेडहरू हुन्छ जुन त्यो फुलेको सफ्ट कोमल हुन्छ नि कोमल है त्यो पाइन्छ ब्रेड अथवा पाउरोटी है। डोनट भयो है यिनीहरूमा बेकिङ सोडा हालेको हुन्छ है। बेकिङ सोडा हालेर बनाइएको हुन्छ त्यही भएर यिनीहरू एकदमै नरम मुलायम है र एकदमै भएको हुन्छ फुल्लेको हुन्छ है। यी कुराहरूबाट बेकिङ सोडा पाइन्छ है। यी कुराहरू खान सकिन्छ। अरू के छ त यहाँ चेरीहरू चेरिज भन्ने छ फलफुल होला हैन फलफुल नै हो। मा एन्थोसायानिन हुन्छन् जसले शरीरभित्रको जलन पोल्नेलाई कम गर्छन् है। एसिड भयो भने त जलन हुन्छ नि त पोल्ने गर्छ त्यो कुराहरूलाई कम गर्छ। तर यो दिनको 10 देखि 40 वटा चेरीहरू सेवन गर्नाले युरिक एसिड घटाउन मद्दत गर्छ है। चेरी खानुपर्छ। बोसोयुक्त रातो मासु है मासु चाहिँ खान हुँदैन है। प्रोटिनहरू खान हुँदैन है। यो मासु खाने चिज पनि होइन। समुद्री खाना भयो गेडागुडी है नखानाले युरिक एसिड घट्छ। गेडागुडीहरू पनि कम गर्नु पर्यो खानालाई है। गेडागुडी पनि खानु भएन प्रोटिन जन्ने चिज खानु भएन है बल्ल युरिक एसिड घट्छ। तर अरू मान्छेले खाँदा हुन्छ युरिक एसिड नभएका मान्छेहरूले युरिक एसिड भएकाहरूको लागि हो यो त। यसरी हामीले पाठ सकिसकेका छौँ। सारांश र अभ्यास चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ है।